महिला तथा सर्जनबिन हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 20 डिग्री सेन्टिग्रेड छ र स्थानीय समयअनुसार बिहानको 10:20 गएको छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म कृपया सिटमा बसिदिनुहोला। माथिको सामान राख्ने कक्ष खोल्दा सामान खस्न सक्ने सम्भावना भएकोले विशेष ध्यान पुर्याउन हुन अनुरोध छ। जाँचबाट प्रस्थान गर्नु अगाडि सम्पूर्ण सामानहरू आफूसँग भएको सुनिश्चित गर्नुहोला। कप्तान श्री आरबी श्रेष्ठ तथा अन्य उडान कर्मचारीहरू यस नेपाल वायु सेवा यात्रा गर्नुभएकोमा धन्यवाद दिँदै यहाँहरूको यो यात्रा आरामदायी रह्यो होला भन्ने विश्वासका साथ भविष्यमा पनि यहाँहरूको सेवा गर्ने अवसर पाउने अपेक्षा राख्दै यहाँहरूसँग बिदा माग्दछौँ। धन्यवाद। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport in Kathmandu. The outside temperature is 20 degrees centigrade and the local time is 20 minutes after 10 a.m. We request you to remain seated until the seatbelt signs are switched off. We advise you to be careful while opening the overhead bins as the contents may have shifted during the flight. Please ensure that all the belongings are with you before you leave the aircraft. We do hope that you have enjoyed this flight. With us, Captain R.B. Shrestha and the entire crew members would like to thank you for choosing Nepal Airlines and look forward to serving you again. Goodbye and Namaste.